क्लास सुरु भयो विद्यार्थीको हातमा किताब चाहियो ठिक छ पाँच दिन सात दिन ढिलो हुने एउटा कुरा हो छाप्दै मेसिनले भएन केही भयो भवितव्य होला र महिनौ ढिलो हुन पाइँदैन कि हाम्रो काम कार्य सम्पादनमा सुधार गर्नुपर्छ र अहिले जे जे जति भयो जे जे भयो बाँकी दिन बढीमा दुई हप्ताभित्रमा यी निक्लेका किताबहरू तपाईँ पुर्याउने र बाँकी दिन छाप्ने काममा चाहिँ तदारुकका साथ राति चौबिसै घन्टा तपाईँहरू मिल्छ प्राइभेटले तयार गर्छ भने सरकारीमा चाहिँ हाम्रो सरकारी विद्यार्थीका गरिब बच्चाका बच्चा बच्चीले चाहिँ किन किन किताबहरू पुरा पाउन नसक्नु सर बोर्डिङले सबै पुऱ्याइसक्यो उनीहरूले संशोधन पढ्न पाइसके हाम्रा बच्चाहरूले त गाउँमा त अब हामी बोर्डिङ पढाउन सक्दैनौँ सर तिनीहरूलाई लगाएर किताब दिन सकेका छैनौँ हाम्रा अभिभावक खान आउँछन् उनीहरूले कुरा बुझिदिँदैनन् बोर्डिङ चाहिँ दिन सक्छ तिमीहरूले किन दिन सक्दैनौ त भनेर हामीलाई कुटुला जस्तो गर्छ टाइममा यो समयमा किताब पुग्नुपर्छ भने हुन्छ सर सर कहाँ चाहिँ नहुनाले चाहिँ कम्रो दिने हाम्रो यहाँ काज उसले गर्दा मिसो सबै बन्द पाउँछ त्यसको कारणले गर्दाखेरि परिणाम दिनु हो तर हामीले त काज आइसक्यो अनि कर्मचारी चुनावमा क्या हामी त कसैलाई भइसक्यो मेन कुरो काजकै समस्या पऱ्यो काजको कमी नसे हाम्रो मिसिनै ट्रेनिङ बन्द भयो किताबहरूमा हाम्रो मेन चेन्ज भएको भनेको चारको सातको नौ अहिले हिन्दू कोर्स नयाँ भयो त्यो छाप्यो त्यो छापेर पनि अब सबैतिर गइरहेको छ गइसकेका छ र त्यो विद्रोहदण भइरहेको छ विद्रोह भइरहेको छ केही कुराहरू अलिक छापिने क्रममा पनि छन् त्यहाँनिर सबभन्दा पहिला दुर्गम प्रणाली सुदूरपश्चिम सुदूरपूर्वको पाठ सबभन्दा पहिला त्यहाँ पुग्नु पऱ्यो भेलीमा हाम्रो सुरुवात के गरेका छौँ भने जस्तो अब सुदूरपश्चिमको धनहडीबाट पहिला खोलिसकेका छ बाजुरा बजाङ अनि त्यसपछि अछाम र दार्चुलालाई फर्स्ट प्रायोरिटी गरेका छ त्यसपछि पाहाडका पनि सेकेन्ड जिल्लाहरूमा बैतडी डोटी डोडेन्द्रालाई सेकेन्ड प्रायोरिटी कैलाली कञ्चनपुरलाई अन्तिममा दिल्लीमा जुन अरू जुम्लाहरूको कालीकोटको जुन जिल्ला जस्तो नपुगेको चाहिँ जस्तो नछापिएको नपुगेको जान बाँकी रहेको कतिका छ त्यसमा अलिकति सर्टेज भएको आठको छको आठको छ तर त्यो कोर्स कोर्स टुटेको छ केटी एक दुईवटा विषय टुटेको त्यो एक दुई विषय टुटेको छ जस्तो अब त्यसमा पनि पहिला त पठाइकन हामीले यहाँ राख्ने हुँदैन बढी चाहिँ छाप्दै पठाउँदै बाहिर पठाइएको छ यहाँ केही विषय अलिकति हामीले कारण एक दुई विषय टुटेको अवस्था छ त्यही पनि अहिले कन्टिन्यू भइरहेको छ एकछिन विषयहरू भइसकेको छ कति दिन पुऱ्याउँछ छापेको सबै यो बाहिर अब हामीले एक महिनाभित्र हामीले यो कम्प्लिट गर्ने भन्ने हाम्रो अस्ति संसदीय समिति किनारमा पनि संसदीय समिति उठाउनु पर्ने थिएन त्यो विषय उठ्नुपर्ने नियमित प्रक्रिया हो यो नियमित प्रक्रिया हो त्यहाँ अब सबैले यहाँ ब्रिफिङ गरेर सबै हामी टाइममा पुऱ्याउँछु भनेर सबै डिटेल डाटा दिनुभएको मैले बुझ्दाखेरि हजुर त्यो दिएको थियो तपाईँ पनि त हुनुहुन्थ्यो अनि डाटा हामी यसरी चाहिँ छाप्छौँ कागज यसरी ल्याइन्छ हो हामी चाहिँ यो यो घन्टामा छाप्छौँ मेसिनको यति यति जनशक्ति यति यसरी हामी टाइममा पुऱ्याउँछौँ भनेर हामीले चाहिँ कमिटमेन्ट गराएको यसमा खास गरेर यो अहिले जुन आपत्तिको समस्या कागजको समस्याले गर्दा नै धेरै हुन गएको अरू त कुनै कारण छैन हामी काम गर्ने थिएन त हुँदाहुँदै पनि कागजको आपत्तिको कारणले अलिकति समस्या आयो जति कागजहरू पूर्ण रूपमा आउनुपर्ने थियो त्यो पूर्ण रूपमा नआएको कारणले हामीले चौबिसै घन्टा सञ्चालन गर्ने कुरामा केही समस्या अवगत भयो मेन कुरो कागजकै कारण थियो कागज आयो के कारणले कागज ठेकेदारले ठेकेदारले अब उसले जस्तो अब यो रुस के लडाइँ त्यो कारणले ठेकेदारलाई हामीले स्पेसिफिक खोज्यो उसले त्यो कारणले देखायो हामीले धरोटी जफत गरिकन नयाँ विकल्प कागजको चाहिँ मार्केट भनेको हाम्रो मार्केट भनेको इन्डिया त्यसपछि दोस्रो ठाउँ चाइना हो दुईवटा देशमा युक्रेन र रसियाको लडाइँको खास प्रभाव छैन त्यहाँ अलिअलि कच्चा पदार्थ आउने रहेछ इन्डियाबाट हामी ल्याउँछौँ जसरी इन्डियामा कतै एउटा एउटा दोष दिने बाहना र त्यो अलिअलि बाहना पनि हो कि हामीले पार्टीले जस्तो पनि लाग्यो तर पनि हामीले एउटा स्पेसिफिक गरिदिनु उसको धरोटी जफत गर्नुपर्छ र नयाँ प्रोसेसमा जानुपर्छ भनेर कुरा उठाएका थियौँ सजिजीको पनि प्रस्ताव लगेको हो बोर्डमा
सजीवले अहिले फेरि एकचोटि चान्स दिउँ र कागज ल्याउने समय अब फेरि धरोटी खाएर अर्को प्रोसिजर जाँदाखेरि समय लाग्छ भन्दाखेरि हामीले फेरि पनि उहाँहरूलाई फेरि यति कति समयभित्र दिन सक्छ फेरि पनि अर्को कमिटमेन्ट गराएर गरेको त्यसपछि अलिकति कागज आइरहेको छ अहिले कागज जति आउनुपर्ने छ त्यति आएको छैन तथापि आएर चाहिँ काम रोकिने अथवा छपाईमा रोकावट छैन तपाईँ भगाउँदाखेरि रिपोर्ट सही दिनुपऱ्यो हजुर युक्रेनमा रुसको चाहिँ सेना गरेर बसेको छ त्यस कारण पाइएन भन्ने कुराको कुनै जवाब होइन त्यो कुरा हामीले पनि त्यो प्रत्याश छैन पार्टीलाई समिति यहाँ गएर जसले दिए पनि त्यो मिल्दैन अब कागजमा लाग्ने कच्चा पदार्थ युक्रेनबाट आउने होइन रुसबाट आउने पनि होइन भारतमा उत्पादन हुने हो हाम्रो काम कार्य सम्पादनमा सुधार गर्नुपर्छ र अहिले जे जे जति भयो अब बाँकी दिनमा बढीमा दुई हप्ताभित्रमा यी निक्लेका किताबहरू सबै पुर्याउने र बाँकी पनि छाप्ने काममा चाहिँ तदारुकका साथ राति 24 घन्टा तपाईँहरूमै हुन्छ त्यसमा हामी सुरु गर्छौँ नि हामीले त्यसमा कटिबद्ध छौँ र हाम्रो 24 घन्टा मेसिन अस्पतालमा र अहिले हामी बिदाएसीको चाहिँ एक्जाम पनि टाइममा निकाल्ने प्लस टूको परीक्षा पनि टाइममै गर्ने रिजल्ट पनि टाइममै निकाल्ने र बाँकी रहेको क्लास पनि चाहिँ टाइममै सक्ने किताब पनि टाइममै पुर्याउने मन्त्रालयको लक्ष्य हो कि तत्त्व ठाउँमा त काम त हुनु पऱ्यो त्यसका लागि जस्तो अब मन्त्रीजीको लेयरबाट सचिवको लेयरबाट जस्तो यो कागजको आपूर्ति समयमा नभएपछि हामीले फेरि पनि अनुरोध गर्न चाहन्छौँ कि जस्तो फेरि पनि अब सुरुमै धेरै पटक बैठक भएर उहाँहरूलाई बोलाएर चाहिँ विकल्प सोध्नु विकल्प सोचौँ नभएदेखि हाम्रो क्षमता भएर भन्ने ठिक क्षमता यो ठाउँ पुगेन कन्ट्र्याक्टरको क्षमता पुगेन भने कन्ट्र्याक्टरको क्षमता यहाँ पुगेन त्यस कारण विकल्प थिए फास्टट्र्याकबाट खोजौँ भन्ने कुरा गरेको धेरै पटक कुरा गरेर छलफल गरेको विषयको तर फेरि पनि 15 दिन त ढिलो भयो ढिलो अलिकति ढिलो भइरहेछ र कारण भनेको त्यो कागज चाहिँ आफ्नो कारणले अरू त समस्या होइन मेन कारण नै त्यही हो हामीले विकल्प सहितको पनि र जिटिजीमा जानुपर्छ भनेर फेरि पनि बोल्न प्रस्ताव लगिएको थियौँ त्यसको विषयमा पनि कागज आउँछ नै भनेर जनशिक्षालाई झन् बलियो बनाउने भने सुरुदेखि लागेको म त जनशिक्षालाई एकदम बलियो बनाउनुपर्छ भने सुरुदेखि चाहिँ किताबहरू पनि घटाउँदै सबै जनशिक्षालाई छाप्नुपर्छ मार्कसिटहरू पनि जनशिक्षालाई छाप्नुपर्छ आवश्यक पऱ्यो भने बजेट पनि व्यवस्था गर्ने सरकार पनि कहाँ भयो भनेदेखि यसलाई चाहिँ बोलियो सबललाई चाहिँ सक्षम बनाउनुपर्छ भनेको अब रिजल्ट चाहिँ कस्तो भयो भनेदेखि झन् नेगेटिभतिर गएर प्राइभेटले खेल्ने भयो है त्यो यसपालि अलिकति यो समस्या उत्पन्न भनेको मेन कागजकै कारण अरू केही पनि होइन पार्टीको एउटा कागजको पार्टीले हामीले बारम्बार यो कुराको स्पष्टीकरण छोडिरहेको छौँ उहाँहरूको एउटा यसो गरौँ अब अरू चाहिँ तपाईँको छोडिदिनुहोस् हजुर विद्यार्थीले समयमा अझै पनि पाठ्य पुस्तक क्लास सुरु गर्न पाउनुपर्छ अब कागज चाहिँ छिटोभन्दा छिटो ल्याउने विधि खोल्नुहोस् कन्ट्याक्ट तपाईँहरूले मैले उहाँसित पनि ठिक छ बिहान कुरा गरेँ त्यहाँ आउने भयो भन्ने कुरा गर्छु अब उहाँ लडाइँ भयो कागज ढिलो भयो यो भयो त्यो भयो भन्ने तर्क तर्कै होइन होइन क्लास सुरु भयो विद्यार्थीको हातमा किताब चाहियो ठिक छ 5 दिन 7 दिन ढिलो हुने एउटा कुरा भयो छाप्दै गयो मेसिनले भएन केही भयो भवितव्य होला तर महिनौ ढिलो हुनु पाइँदैन कि ठिक छ यसमा हामी कटिबद्ध छौँ हामी अहिले हाम्रो जुन तपाईँ सब टिम चाहिँ मिहिनेत गर्नु हाम्रो जनशक्ति पूर्ण रूपमा अहिले 24 मिहिनेत गर्नु छ राति हामीले राति पनि सिफ्ट गर्ने मेसिनलाई एकछिन पनि बस्न दिने अब सम्भवतः मैले बुझेअनुसार बाँकी रहेका केही किताबहरूलाई हाम्रो प्रज्ञाप्त कुरा भएको छ निर्णय भइसकेको छ ढिलो भएको हुँदाखेरि उहाँहरूले पनि प्रक्रिया अगाडि बढाउनु भएको छ तपाईँहरूले साँझ बिहान राति खटेर चाहिँ काम सघाउनुहोस् क्या सर मेरो नि एउटा कुरा छ हजुर आएकोमा समयमा एउटा कुरा भन्नु हामी दोलखा म दोलखाबाट आएको पटक पटक आउँदै जाँदै गर्दा भन्दा ढुवानीभन्दा डबल हाम्रो घाटा बढिसक्यो यो एक सेक्सनको किताब त अर्को सेक्सनमा फेरि बेच्नुपर्छ भने त थाहा हुन्छ नि प्राइभेटले तयार गर्छ भने सरकारीमा चाहिँ हाम्रो सरकारी विद्यार्थीका गरिब बच्चाका बच्चाबच्चीले चाहिँ किन किताबहरू पुरा पाउन नसक्नु सर बोर्डिङले सबै पुऱ्याइसक्यो उनीहरूले सुनासन पढ्न पाइसके हाम्रा बच्चाहरूले त गाउँमा त अब हामी बोर्डिङ पढाउन सक्दैनौँ सर तिनीहरूलाई लगाएर किताब दिन सकेका छैनौँ हाम्रा अभिभावक खान आउँछन् उनीहरूले कुरा बुझिदिँदैनन् बोर्डिङले दिन सक्छ तिमीहरूले किन दिन सक्दैनौ त भनेर हामीलाई कुटुङ्गा जस्तो गर्छन् हामी म एउटा व्यापारी हुँ चरीकोटमा किताब पसल त्यहाँका टिचरहरूले पनि मलाई टाउको नै दुखाउँछौँ तपाईँले किन ल्याएर दिन सक्नु भएन अनि मैले भने हजुरहरू नै जानुहोस् आन्दोलन गर्न हामी जान्छौँ दिनकै जस्तो गइरहेको छ म यहाँ हजुरहरू नै लेख्नुभएको छ म 3-4 चोटि आइसकेँ यहाँ म एउटा मान्छे अनि कति बिहाल हुन्छ सर भन्नु न त्यो अरूभन्दा पनि मेरो बिहाल हो नि त भोसुकहरू मलाई केही फरक पर्दैन
त्यो गाउँका बच्चाले गरिबका बच्चाले समयमा किताब पढ्न पाउनु पर्यो. धनीका बच्चा त बोर्डिङ बोर्डिङमा पढिहाल्छन् सर, जति जे पनि पाइहाल्छ. प्राइभेट जो किताब जति पाएको छ, प्राइभेटले चाहिँ कागज नपाउने, सरकारले चाहिँ कागज नपाउने. यस्तो छ, प्राइभेट गएर हाम्रो अलिकति फरक हुन्छ. हाम्रो टेन्डर प्रक्रियामा जानुपर्छ भने उहाँहरूले सिधा खरिद गर्न पाउनुहुन्छ. अर्को सिजन अब यो 79 सालमा अब यो के हो भने जनक शिक्षा राज्यको महत्त्वपूर्ण ठाउँ हो. प्रकाशन सम्बन्धी सबै जनशिक्षाले गर्छ. जनशिक्षालाई बलियो बनाउने मन्त्रालयको उद्देश्य थियो. छ प्राइभेटले गर्छौँ भनेको थियो. प्राइभेटले दिएको चाहिँ यति सक्छौँ भनेर घटाउँदै घटाउँदै ल्याएर जनशिक्षालाई दिन खोजेको. होल छाप्नु भनेको होल यो वर्ष सकिन्न, अर्को वर्ष हामी तयारी गर्छौँ भन्नु भएको. अब यस्तै काम कारवाहीमा ढिलासुस्ती गर्ने हो भनेदेखि त राज्यका निकायहरू त अगाडि बढ्न सक्दैन. त्यस कारणले यो जुन ढिला भयो अहिले, ढिला भएको कुरोले तपाईँहरूले तुरुन्तै समीक्षा गरेर तुरुन्तै चाहिँ करेक्सन गरेर सच्याउने र चाहिँ कामलाई फारुतिनो, पारदर्शी, सक्षम र चाहिँ सबल बनाउने गरी अगाडि बढ्नुहोस्. एक पाँचको किताब पाउँदाखेरि एकदम सक्षम तरिकाले हामीले पाइरहेको छौँ. छुट पनि हामीले 20% पाइरहेको छौँ सर. जनकको किताब चाहिँ 9% लिन पनि हामी हजारचोटि झन्झाउन पर्छ. 9% लिएर हामीले कसरी उहाँ स्कुलमा कसरी लगेर दिने सर? हजारपटचोटि धाउँदाखेरि यति किताबलाई यसलाई यति होइन सर, त्यो त छ होइन, त्यो पछि छ नभएको होइन, त्यो दुई तिन सयको छ. तर 9% किताबले त कति गाह्रो छ हजुर नै हिसाब गर्नु छ. एउटा एउटा पोको हाल्न पऱ्यो भने 1800 कम्मा लाँदैन. एउटा किताब त लानु पऱ्यो भने कति सङ्कट छ यो चाहिँ हजुरले बुझिदिनु पर्यो. हामी व्यापारीलाई हजुरले पनि गोर्खा लगाएर राख्नु भएको किताब होइन, घाटा पऱ्यो भनेर हजुरले अहिले लानु छोड्नु. यो चाहिँ सङ्कट छ, यो निस्केको त पठाइहाले हुन्छ नि छिटो. त्यसपछि यताको उता धुवानीको केही समस्या छ? धुवानीको छ. बागमतीको अलिकति चितवनतिर हो, केही जिल्लाहरूको बागमती अरू सबै यहाँबाट. यत्रो किताब स्टोर छ त यहाँ? हजुर, किताब स्टोर छ. अब यही भएको किताबहरू पनि हामी उता नि पठाएछौँ, अनि यहीँ पनि बिक्री गर्ने भएको. अब स्टोर त डेली हाम्रो दुईवटा तिनवटा ट्रक त अब प्रादेशिक कार्यालय मधेस प्रदेश गइसक्यो. बेसी जनपुरको अब त्यसमा पनि जस्तो के के किताब एक नम्बर गयो हाम्रो प्रायः विराटनगर प्रादेशिक कार्यालय एक नम्बरको, दुई नम्बरको जनकपुर, तिन नम्बरको भरतपुर, चार नम्बरको पाँच नम्बरको चाहिँ बुटोल र नेपाल, छ नम्बरको सुत्री, सात नम्बरको धनुष. यो छिटो पुऱ्याउनुहोस् कि, यो किन हो यो स्टोर गर्नु छिटो पुऱ्याउनु. बागमतीको चाहिँ यहीँबाट लोड हुने हो भने ठिक छ. अरू चाहिँ सातवटा मध्ये छवटा प्रदेशको त दैनिक अब अलिकति यो ट्रकवालाको पनि के भने रेट महँगो भएको कारणले अस्ति भर्खरै हामीले तेलको पनि भाउको अस्ति दुई दिन अहिले तेलको भइरहेछ. हामीले तेलको भाव अस्ति बढाइ अनुसार बढाइदिइरहेको छ. हिजोदेखि दुई चार दिन त्यसले पनि डिस्टर्ब हुँदैन. यो विद्यार्थीको कुरा हस्पिटलको आन्दोलन गर्ने होइन कि, यो विद्यार्थीले दुई चार दिन त्यसले पनि डिस्टर्ब हुँदैन. स्टोर चाहिँ यहाँको बाहेकहरू यो सबै पठाइहाल्नुहोस् कि तुरुन्त. अहिले हाम्रो दुईवटा ट्रक छ, हामी त्यसमा पनि पठाइदिनु पर्छ. त्यसले पनि समाधान तैँले कति ट्रक जान्छ अब दुई तिन चार अब दुई त दिल्ली नै जाने हो, तिन चार पाँच पनि जान्छ. कुनै दिन त त्यस्तै अब किताब पाइएन भन्ने गुनासोलाई तपाईँहरू पुऱ्याउनुहुन्छ होइन? अब तेलको पुऱ्याउनै पऱ्यो नि, हाम्रो कर्तव्य हो, कर्तव्य हो, दायित्व हो, त्यो त गर्नै पऱ्यो नि. त्यसमा मन्त्रीज्यू को पनि साथ सहयोग छ यसमा, र फेरि पनि रहन्छ भन्ने. त्यसमा मैले दिएको डेडलाइन अनुसार त 15 दिन ढिलो गर्नुभयो. त्यहाँदेखि के ढिलो हुन गयो? 15 दिन चाहिँ ढिलो भयो. तर हामीले अब यो हाम्रो दायित्व हो, हामीले पुऱ्याउनै पर्छ. त्यो त राज्यको कर्तव्य हो, हामी राज्यको अङ्ग हो. अहिले विविध कारणले अब हामीले चाहिँ फोर्सको ढिलो आयो. विविध कारणले चाहिँ तपाईँले गरेको कमिटी अनुसार कमसेकम 1 गतेभित्रमा पुर्याउनु भन्ने थियो. आज 15 गते भयो, 15 दिन चाहिँ ढिलो भयो. हामीले 1 हप्ताभित्रमा चाहिँ अपवाद भाग सबै ठाउँ पुऱ्याउनु छ कि. 1 हप्ताभित्रमा छापिएको जति सबै ठाउँ पुऱ्याउने. हजुर, अब रातभरि चाहिँ मेसिनलाई कन्टिन्यू छाप्ने, अब कागज ल्याउने कन्ट्राक्टरहरू चाहिँ लाई पनि यो भन्ने बाहना गर्न पाइदिएन कि. यो बेला चाहिँ कन्ट्राक्टरले यो मिलेन ऊ मिलेन भन्ने बेला होइन, समीक्षा पछि गरे हुन्छ. त्यो बेला त विद्यार्थी कहाँ किताब पुर्याउने समय, त्यसमा चाहिँ गुणवत्ता प्रुफ हानिदिनुहोस्. त्यसमा
हामी कटिबद्धै छौँ, हामी हाम्रो दायित्व पुरा गर्नलाई हामी 24 घन्टा सञ्चालन छ, किनभने सबभन्दा धेरै मन्त्रालयमा मिटिङ भएको भनेको जनक्षेत्र हजुर सबभन्दा धेरै ठिक छ, तपाईँलाई थाहा छ नि त सबभन्दा धेरै मिटिङ भएको, सबभन्दा बढी छलफल भएको समयमा चाहिँ किताब पुर्याउनुपर्छ भन्ने कुरा हुँदाहुँदै पनि 15 दिन ढिलो हुनु चाहिँ सङ्केत राम्रो होइन, हामी यसमा जिम्मेवारी भएर नि फेरि पनि किनभने अर्को सालदेखि जम्मै एकदेखि चाहिँ 12 कक्षासम्मकै सबै किताबी छाप्ने मन्त्रालयले त्यो गर्यो भने हामीसँग अहिले बजेटको पनि समयमा अलिक अभाव पनि छ, त्यो खालको समस्या पनि छ, त्यसका लागि नीतिगत कुरा गरेको सञ्चालक समिति र मन्त्रीज्यूको लेभलबाट हुने कुरा पनि यसको अब्जर्भेसन विकल्प पनि केही छ भने फेरि पनि अहिले यसो अहिले चाहिँ चारचुट राम्रो गर्नुहोस्, काम राम्रो गरेपछि चाहिँ पुरस्कृत भइन्छ, काम राम्रो गर्ने दण्डित भइन्छ होइन भन्नु, काम राम्रो गर्नलाई चाहिँ मन्त्रालयले सपोर्ट पनि गरे हो, प्राइभेटका साथीहरू रिसाए मन्त्रीज्यूको पूर्ण बनाऊँ तपाईँहरू मेहनत गर्नुहोस् हामी सपोर्ट गर्छौँ भने होइन हो एकदम हजुरले काम राम्रो गर्नु भनेदेखि त खोज्दै हिँड्नु पऱ्यो, यसपालि अलिकति केही समस्या प्राविधिक समस्याहरू भयो, अलिकति हामी हाम्रो जनशक्ति अस्ति निर्वाचनको काममा पनि हामी अब पूर्ण रूपमा समय छोटो समय दिनुपर्ने भयो, 1 महिनाभित्र हामीले दिनुपर्ने त्यता पनि जनशक्ति सबै लाग्यो, हाम्रो पूर्ण जनशक्ति पनि त्यहाँ लाग्यो, त्यो पनि सोधिएको निर्वाचनका पत्रहरू छाप्ने र कर्मचारीले डिस्टर्ब गर्छ गर्दैन भन्दा हामी यसरी म्यानेज गर्छौँ भनेर रुटिन पेस गर्नुभएको थियो, अलिकति हामीलाई टाइट सेड्युल पनि भयो, त्यो ठ्याक्कै मिलाएको थियौँ त्यो अनुसारको अलिक टाइट सेड्युल भइसक्यो, त्यो पनि मैले नै आफै सोधेको छ, जस्तो चाहिँ मतपत्र छाप्दाखेरि कति डिस्टर्ब हुन्छ, त्यसपछि कर्मचारी त खट्नु खट्नु पनि हुन्छ त्यसले कति डिस्टर्ब हुन्छ, मेसिनलाई डिस्टर्ब हुन्न नियमित चल्छ, मजदुर चाहिँ उसमा जाँदैनन् भन्नुभएको थियो कि, मजदुरहरू चाहिँ निर्वाचनमा जाँदैनन् सीमित जाने हुन् तर कन्टिन्यू हुन्छ, त्यस हामी तोकिएको समय काम गर्छौँ भन्ने थियो, जे होस् 15 दिन ढिलो भयो हजुर भयो, यसको गम्भीर समीक्षा गरेर अब चाहिँ 1 हप्ताभित्रमा यो सबै चाहिँ ठाउँमा पुर्याउने र चाहिँ अब काम कम्प्लिट गर्नुहोस् के हुन्छ, जनक शिक्षा सामग्री पुग्नुभयो के देख्नुभयो र यो चाहिँ सबभन्दा बढी मेरो चिन्ताको विषय भनेको विद्यार्थीले समयमा पाठ्य सामग्री पाउनुपर्छ भन्ने थियो र समयमा विद्यार्थी पढाइसक्नुपर्छ भन्ने थियो, समयमा इक्जाम हुनुपर्छ भन्ने थियो र छ, समयमा परीक्षा रिजल्ट निस्कनुपर्छ भन्ने थियो र छ, त्यसमध्ये जनक शिक्षा सामग्रीले मन्त्रालयमा गरेको प्रतिबद्धता के हो भने यो समयमा हामी जुन समयमा पठन पाठन सुरु हुन्छ त्यो समयमा पाठ्य पुस्तक पुर्याउँछौँ भनेर उहाँले पुरै डिटेल चाहिँ प्रस्तुत गर्नुभएको थियो, त्यस अनुरूप चाहिँ नभएको अलिकति केही दिन ढिला भएको भनेपछि त्यसको प्रकृति बुझ्नलाई म यहाँ आएँ, कुन कुन क्लासका किताबहरू कति स्टोरेज छन्, कति पुगे, कति ढुवानी हुन बाँकी छन्, बाहिर आएका न्युजहरूमा कति सत्यता हो, हामी संसदीय समितिमा पनि मन्त्रालयलाई बोलाइएको थियो, त्यहाँ पनि छलफल भयो विषयमा, त्यो बुझ्न आएँ र बाहिर आए जस्तो गम्भीर समस्या त देखिएन तर पनि करिब करिब मोटामोटी बुझ्दा 2 हप्ता जति ढिलो भएको कुरा मैले यहाँ प्राप्त गरेँ र यहाँ प्रकाशित भएका छापिसकेका किताबहरू पुर्याउँदा र करिब करिब अब 1 हप्तादेखि चाहिँ 10 दिनसम्ममा छाप्न सकिन्छ भन्ने कुरो उहाँले राख्नुभएको छ, त्यो समयमा छापिन्छ र दैनिक हामी रेखदेख गरेर अनुगमन गर्छौँ, अब यो जसरी कि छाप्ने नै 1 हप्ता जति 10 दिनको जति समय लाग्ने भयो, यो पुग्दा त झन् ढिला हुने भयो, यो पुग्दासम्म विद्यार्थीको हातमा पुग्दासम्म अझ कति समय विद्यार्थीले कुर्नुपर्ने होला, अब विद्यार्थी धेरै ठाउँ त गएको छ बाहिर प्रचारमा भयो जस्तो छैन, मैले बुझेअनुसार झन्डै 20 लाख आसपास किताबहरू पुग्न बाँकी छ, धेरै ठाउँमा चाहिँ पुगिसकेको छ, वितरण हुँदैछ, तर फेरि पनि चासो जिज्ञासा सरोकार प्रकट हुनु स्वाभाविक हो किनभने विद्यार्थीले क्लासमा गइसकेपछि हातमा चाहिँ किताब चाहिन्छ, धेरै ठाउँमा पुगे पनि जुन जुन ठाउँमा पुगेन त्यहाँ चासो सरोकार प्रकट हुनु जिज्ञासा प्रकट हुनु स्वाभाविक हो, त्यसलाई हामी छिटोभन्दा छिटो न्यूनीकरण गर्छौँ, यस अर्थमा पनि ढिलो भयो कि हामीले केही प्राइभेट क्षेत्रका निजी क्षेत्रका साथीहरूले गरिरहनु भएको थियो गत सालदेखि, त्यसलाई हामीले घटाएर यहाँ दियौँ र केही कन्ट्र्याक्टरहरूले कागज ल्याउनलाई केही प्रतिकूलता भयो भनेर मलाई पनि जानकारी गराउनु भएको थियो, उहाँहरूले कागजको मूल्य बढेको विविध कारणले कागज नपाइएको अप्ठ्यारो भएको कुरा गर्नुभएको थियो र मैले चाहिँ के भनेको थिएँ भनेदेखि यो 1, 2, 3 एकै कुरा हामी जान्दैनौँ, तपाईँहरूले जे कमिटमेन्ट गर्नुभएको छ त्यसका आधारमा काम कार्य सम्पादन गर्नुहोस्, नाफाघाटा तपाईँहरूको कुरा हो, भोलि समीक्षा गरौँला,
कागज मूल्य बढेको कुरा साँचो हो त्यो पनि पछि समीक्षा गरौँ न अहिले किताब छाप्नुस् भनिएको थियो कागजहरू आउन थालेर बाँकी रहेका किताबहरू छापिन थालिएको यहाँ सूचना प्राप्त गरिएको छ छिटै पुग्छ यो पाठ्यपुस्तकको समस्या वर्षेनी हुने गर्छन् वर्षेनी केही न केही समस्या देखाइन्छन् यो कहिले अन्त होला र विद्यार्थीले कहिले समयमै या ठिक तपाईँले भनेको कुरा अन्त चाहिँ त हुँदै पनि गएको छ अब यो जनशिक्षा सामग्री केन्द्रलाई अझ बढी चाहिँ सबलीकरण सशक्त र प्रभावकारी बनाउन आवश्यक छ मेसिनको स्तर काम गर्ने तरिका पनि भर्खर तपाईँले सुन्नुभयो काम गर्ने तरिका र गरेको प्रतिबद्धतालाई इमान्दारपूर्वक लागू नगर्दाखेरि पनि यी समस्याहरू पैदा भएका हुन् लागू गर्न यो समयमा सकिन्छ भनेर बोलेको कुरा लागू गर्नुपर्छ जनशिक्षा सामग्रीले कहिलेकाहीँ हाम्रो मन्त्रालय र नेपाल सरकारकै ठाउँ भएको हुँदाखेरि मैले आलोचना गर्न चाहन्न तर भनेको कुरा चाहिँ 15 दिन ढिलो गर्नुभएको कुरा मैले अहिले पाएँ त्यस कारणले पनि हामी यसलाई सुधार्ने पहल गर्छौँ हस् धन्यवाद।